नमस्कार सबैलाई। आज हामी चाहिँ प्र्याक्टिकल ट्याक्स ट्रेनिङ पढ्दैछौँ। ड्युरेसन चाहिँ यसको 15 डेज छ र डेली आवर्स चाहिँ 2 घण्टा र रिसोर्स पर्सन म दीपक नेवारी र यसको हामी आज ट्याक्सको इन्ट्रोडक्सन क्लासहरू पढ्दैछौँ र यसमा चाहिँ हाम्रो नर्मली चाहिँ ट्याक्स दुई प्रकारको हुन्छ, डाइरेक्ट ट्याक्स र अर्को इन्डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्समा चाहिँ हाम्रो नर्मली इन्कम फ्रम स्यालेरी, इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसन, इन्कम फ्रम इन्भेस्टमेन्ट र विन्डफल गेन। अब इन्कम फ्रम स्यालेरी भनेको जति पनि हामीले जब गरिन्छ त्यसबाट पाउने इन्कमलाई इन्कम फ्रम स्यालेरीमा राखिन्छ र यसको डिटेलहरू अब यसको ट्याक्स चाहिँ स्ल्याब रेट अनुसार लाग्दछ र यो चाहिँ यसको डिटेल चाहिँ हामी फर्दर क्लासहरूमा पढ्छौँ। यसमा चाहिँ लाग्ने स्ल्याब रेटहरू र यसमा पाइने डिडक्सन फेसिलिटीहरू जति पनि छ हामीले फर्दर क्लासहरूमा पढ्नेछौँ। र अर्को चाहिँ इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसन, जति पनि बिजनेस र प्रोफेसन मा बिजनेस गरिन्छ र प्रोफेसनमा जस्तो आर्टिस्टहरू, स्पोर्ट्स पर्सनहरू जुन जति पनि प्रोफेसनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्कम फ्रम उहाँहरूको इन्कम सोर्सलाई चाहिँ हामीले इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसनमा चाहिँ क्याटेगोराइज गरेर ट्याक्स लगाउने सिस्टम छ हैन। अब यसमा चाहिँ इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसनको ट्याक्स रेट पनि फरक छ, फरक पर्सनलाई फरक छ। जस्तो इन्टिटीलाई, इन्डिभिजुअललाई हैन, नन रेसिडेन्टलाई फरक रेटमा हामीले ट्याक्स लगाउने गर्छौँ। यसको डिटेल पनि हामी फर्दर क्लासहरूमा पढ्नेछौँ। इन्कम फ्रम इन्भेस्टमेन्ट जस्तो हामीले क्यापिटल गेन्सहरू हुन्छ, अब रेन्ट इन्कमहरू हुन्छ, यिनीहरू चाहिँ हामी इन्कम फ्रम इन्भेस्टमेन्टमा क्याटेगोराइज गर्छौँ र यिनीहरूलाई पनि लाग्ने ट्याक्स रेट्सहरू फरक हुन्छ, जुन चाहिँ हामी फर्दर क्लासमा पढ्नेछौँ। विन्डफल गेन भनेको चाहिँ तपाईँको अचानक हुने आकस्मिक लाभहरू, त्यस्ता इन्कमहरूलाई पनि हामीले विन्डफल गेन भनेर चाहिँ हामीले क्याटेगोराइज गरेका हुन्छौँ र यसमा पनि ट्याक्स चाहिँ हामीले 25% को आधारमा टिडिएस रूपमा चाहिँ हामी लगाउने गर्छौँ। र यस्तै गरी इन्डाइरेक्ट ट्याक्समा चाहिँ हाम्रो भ्याट हुन्छ, अनि आएर चाहिँ हाम्रो इन्कम फ्रम एक्साइज हुन्छ, एक्साइज इन्कम एक्साइजमा, अनि त्यस्तै गरी कस्टम ड्युटी। अब हामी यो भ्याटको बारेमा केही जानकारी लिन्छौँ। भ्याट भनेको नर्मली के हुन्छ भन्दाखेरि यसको फुल फर्म भ्याट इज भ्यालु एडेड ट्याक्स भनिन्छ। भ्यालु एडेड ट्याक्स नर्मली चाहिँ हाम्रो सेल्स अफ गुड्स एन्ड सर्भिसेसमा लाग्छ। नर्मली यसको चाहिँ थ्रेसोल्ड लिमिट क्रस गरेपछि लाग्ने भनिन्छ र सर्टन कन्डिसनमा चाहिँ यसको के हुन्छ भन्दाखेरि कम्पलसरी रजिस्ट्रेसनको कुराहरू पनि छ, जस्तो थ्रेसोल्ड लिमिटहरू। गुड्सको केसमा चाहिँ नेपालमा 50 लाख हैन, 50 लाख भन्दा माथि गयो भने चाहिँ गुड्समा चाहिँ टिडिएस भ्याट लाग्ने गर्छ। सर्भिसको केसमा चाहिँ 20 लाख भन्दा माथि गयो भने हाम्रो भ्याट लाग्ने गर्छ। र अब गुड्स एन्ड सर्भिसको मिक्स केसमा चाहिँ 20 लाख भन्दा माथि गयो भने भ्याट लाग्दछ। र सर्टन केसमा चाहिँ हाम्रो कम्पलसरी रजिस्ट्रेसनको कुराहरू पनि छ हैन। कम्पलसरी रजिस्ट्रेसन, फोर्स रजिस्ट्रेसनहरू छ, त्यो चाहिँ हामी डिटेल भ्याटको च्याप्टर पढ्दाखेरि चाहिँ हामी डिटेल पढ्नेछौँ। अहिले चाहिँ हामी भ्याट कसरी लाग्छ भनेर चाहिँ हामी पढ्न यसो हल्का जानकारी दिँदैछौँ। र भ्याट चाहिँ नर्मली चाहिँ अब सपोज ए भन्ने पार्टीले
पर्चेज गर्यो, सपोज ए भन्ने पार्टीले पर्चेज गर्यो, अब यसमा चाहिँ एमाउन्ट भन्ने लेखेँ मैले, यसमा चाहिँ भ्याट, सपोज ए भन्ने पार्टीले चाहिँ पर्चेज कति गर्यो, एउटा आइटमलाई पर्चेज 100 रुपियाँमा गर्यो र यसमा भ्याट कति लाग्यो, किन्दाखेरि 13% को दरले 13 रुपियाँ लाग्यो। अनि यसले सपोज मार्जिन राख्यो 20 रुपियाँको, सपोज 20 रुपियाँको मार्जिन राख्यो। अब यसको सेलिङ प्राइस कति भयो, 120 भयो। अब यसमा चाहिँ भ्याट कति लाग्ने भयो, 13% को दरले 15.6। अब यसले तिर्नुपर्ने भ्याट कति हुन्छ भन्दाखेरि 2.6 भ्याट टु बी पेड बाई ए हो। कति तिर्नु पर्यो, 2.6 रुपिस हो। यसले जति किनेको थियो भ्याट, सपोज 100 रुपियाँमा सामान किनेको थियो, त्यसमा 13 रुपियाँ भ्याट उसले तिरेको थियो सपोज कुनै पार्टीबाट किन्दाखेरि, र यसले सपोज त्यो सामानमा 20 रुपियाँ मार्जिन राखेर 120 रुपियाँमा बेच्यो भने उसले भ्याट कति कलेक्ट गर्छ पार्टी, अर्को पार्टीसित यसले चाहिँ 15.6 रुपिस भ्याटको रूपमा कलेक्ट गर्यो। र पहिला तिरेको भ्याट जति 13 रुपियाँ पहिला तिरेको चाहिँ पर्चेज गर्दाखेरिको आइटममा त्यो भ्याट चाहिँ डिडक्सन गरेर उसले जुन डिफरेन्स एमाउन्ट छ त्यो चाहिँ उसले तिर्दिनु पर्ने हुन्छ भ्याट रिटर्न। भ्याट रिटर्नमा यसरी फाइल गर्दाखेरि र पेमेन्ट गर्दाखेरि 2.6 रुपियाँ उसले पे गर्नुपर्ने हुन्छ। अब यस्तै गरी सपोज यही सामान बी भन्ने पार्टीले किन्छ, सपोज उसको पर्चेज प्राइस कति भयो, सपोज यही सामान चाहिँ उसले के गरेको छ, बी भन्ने पार्टीले किनेको छ है। अब बीले किन्दाखेरि उसको लागि कस्ट कति भयो, उसको लागि कस्ट 120 रुपियाँ भयो। किन्न त उसले पे त कति गरेको छ, अब यसले पे गर्दाखेरि त सपोज 120 रुपियाँ बी भन्ने पार्टीको कस्ट प्लस मार्जिन सहितको एमाउन्ट भयो, प्लस भ्याट पनि के गर्छ भन्दाखेरि हाम्रो सेलरले बायरसित उठाउने हो। भनेपछि यसले चाहिँ के गर्छ, सेलरले हामीलाई एले बीलाई बेच्दाखेरि 120 रुपियाँ प्लस त्यसमा भ्याट गर्दाखेरि कति हुन आयो तपाईको 135.6 रुपियाँमा चाहिँ 6 रुपियाँ चाहिँ बी भन्ने पार्टीबाट उठाउँछ। भनेपछि अब पैसा त कति तिरेको छ बी भन्ने पार्टीले, तिर्न 135.6 तिरेको छ, तर यसको लागि कस्ट कति भयो 120 रुपियाँ। किन भन्दाखेरि जुन भ्याट छ, भ्याट एमाउन्ट चाहिँ उसले पनि के गर्न पाउँछ, सी भन्ने पार्टी, सपोज सी भन्ने पार्टीलाई बेच्ला अरे सी भन्ने पार्टीबाट उठाउन पाउँछ। त्यो हुनाले चाहिँ उसको यो कस्टमा चाहिँ जाँदैन। तर यदि बी भन्ने पार्टी चाहिँ भ्याट रजिस्टर पार्टी छैन भने, सपोज यो केसमा के छ, भ्याट रजिस्टर पार्टीको कुराहरू मात्रै भइरहेको छ। यदि बी भन्ने पार्टी चाहिँ भ्याट रजिस्टर पार्टी हैन भने चाहिँ उसको लागि कस्ट फेरि के हुन जान्छ, 135.6 रुपियाँ नै हुन जान्थ्यो। तर यसमा चाहिँ अब हामीले भ्याट बी भन्ने पार्टी पनि भ्याट रजिस्टर्डै छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। त्यो हुनाले चाहिँ यसको लागि कस्ट के हुन लाग्यो, 120 रुपियाँ हुन आयो। भ्याट भन्ने चिज उसले के गर्यो, अहिले तिरेको छ, सपोज अहिले एलाई तिरेको छ 15.60 पैसा यसलाई तिरेको छ, तर उसले के गर्छ, भोलि चाहिँ बेच्दाखेरि सी भन्ने पार्टीबाट जति उसले चाहिँ जति एमाउन्टमा उसले बेच्छ त्यति एमाउन्टको 13% को दरले चाहिँ के गर्नेछ, उसले सी भन्ने पार्टीबाट उठाउनेछ। र डिफरेन्स एमाउन्ट चाहिँ उसले जसरी यसले भ्याट तिरेको छ डिफरेन्स एमाउन्टमा यहाँ 2.6 मा, त्यसै गरी बीले पनि डिफरेन्स एमाउन्टको भ्याट तिर्नेछ। सपोज यसले पनि के गर्यो, सपोज 20% मार्जिन राख्यो अरे, सपोज 20% मार्जिन राख्यो भने 24 रुपियाँ यसले मार्जिन राख्यो है। अब यसको सेलिङ प्राइस कति हुने भयो, 144 हुने भयो। अब यसले भ्याट कति चार्ज गर्ने भयो, 144 मात्रै त 44 रुपियाँमा मात्रै त बेच्न सक्दैन। यसले के गर्नुपर्ने छ, यो त भ्याट रजिस्टर भइसकेपछि प्रत्येक सेल गर्दाखेरि, प्रत्येक आइटमहरूको सेल गर्दा, प्रत्येक इन्भोइस उठाउँदाखेरि चाहिँ के गर्नुपर्छ, कम्पलसरी भ्याट उठाउनु पर्ने हुन्छ र उसले सरकारलाई के गर्नुपर्ने हुन्छ, भ्याट तिर्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ यसले आफ्नो कस्ट प्लस आफ्नो मार्जिन, आफ्नो फाइदा 24 रुपियाँ गर्दा 144 रुपियाँ त यसले आफूले पाउनु पर्ने पैसा भयो। अब के गर्नु पर्यो, यसले एउटा के दायित्व निर्वाह गरिदिनु पर्यो, कस्टमर आफ्नो कस्टमरबाट
13% भ्याट एमाउन्ट चाहिँ कस्टमरबाट उठाएर चाहिँ सरकारलाई पे गरिदिनु पर्यो। अब यसमा 13% कति हुन आउँछ 18.72 पैसा भनेपछि टोटल कस्टमरसित कति उठाउँछ यसले अब 162.72 पैसा उठाउने भयो र अब यसले तिर्छ कति यसले त पहिला कति तिरेको थियो 15.6 तिरेको थियो हो 15.6 तिरेको थियो भनिसकेपछि यसले चाहिँ के गरेको थियो 120 रुपैयाँको सामानलाई 135.60 पैसा हालेर किनेको थियो। अब चाहिँ यसले के गर्दैछ 144 को सामानलाई के गर्दैछ 162.72 पैसामा बेच्दैछ भनेपछि यसले अब जति एमाउन्ट भ्याट उठाएको थियो त्यो चाहिँ के गर्नु पर्यो तिर्न पर्यो 18 रुपैयाँ यसले तिर्नु पर्यो तर तिर्न जाँदाखेरि 15.60 पैसा त उसले के गरेको थियो एक रुपैयाँ पहिले तिरेको थियो हो भनेपछि अब हामीले के गर्नु पर्यो डिफरेन्स एमाउन्ट मात्रै तिर्नु पर्यो हो ल यस्तै गरी अब सी भन्ने पार्टीमा पनि यसरी नै जान्छ हो यही मोडल थ्रु हामीले चाहिँ सी डी ई भन्ने पार्टीमा सपोज सी भन्ने पार्टीलाई मैले लिए फेरि सी भन्ने पार्टी चाहिँ हाम्रो सपोज प्यान रजिस्टर पार्टी हो यो हामीले त भ्याट रजिस्टर कुरा गरिरहेको थियौँ अहिलेसम्म हैन अब यो चाहिँ प्यान रजिस्टरको पार्टीको केसमा चाहिँ कस्तो हुन्छ फेरि प्यान रजिस्टर पार्टी है अब सी भन्नेको कस्ट कति हुन आयो सी भन्नेको केसमा चाहिँ कस्ट चाहिँ कति हुन आयो पर्चेज प्राइस चाहिँ भ्याट सहितको एमाउन्ट हुन आयो किनकि अब यसले के गर्छ यसले चाहिँ आफ्नो मार्जिन यहाँ राख्छ हैन र मार्जिन सपोज यसले 20% राख्न खोज्दैछ सपोज 32.54 भयो हैन सेलिङ प्राइस तपाईको अब कति हुन आयो यति तपाईको 195.26 पैसा हुन आयो र अब यसले भ्याट उठाउन पाए त भ्याट उठाउन पाएन यसले किनकि यो प्यान रजिस्टर पार्टी हो भनेपछि त्यो यो प्यान रजिस्टर पार्टीको केसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि भ्याट सहितको एमाउन्ट उसको लागि कस्ट हुन आउँछ हो हामीले कस्टिङ गर्दाखेरि पनि हामीले यो चीजहरु चाहिँ ख्याल गर्छौं हैन यो चाहिँ तपाईको के हो भ्याटको इन्ट्रोडक्सन भयो हैन अब फर्दर चाहिँ हामी के गर्छौं भ्याटको च्याप्टरमा एक्स्ट्रा पढ्ने छौं हैन अहिलेलाई चाहिँ यति नै र अब आएर तपाईको अब एक्साइजको बारेमा अलिकति इन्ट्रोडक्सन दिदैछु एक्साइज पनि इन्डाइरेक्ट ट्याक्स है इन्डाइरेक्ट ट्याक्स भन्नाले के भनिएको थियो भन्दाखेरि इन्डाइरेक्ट ट्याक्स चाहिँ तपाईको तिर्न चाहिँ एउटा व्यक्तिले तिर्छ तर पैसा के को हुन्छ भन्दाखेरि बी भन्ने पार्टीको हुन्छ सपोज फर द सेलर बायरको हुन्छ त्यो हुनाले चाहिँ इन्डाइरेक्ट यो यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि डाइरेक्ट ट्याक्समा के हुन्थ्यो भन्दाखेरि जसको इन्कम हो जसको आम्दानी हो जसको पसिना हो उसैले कर तिर्छ तर यहाँ के हुन्छ भन्दाखेरि पैसा चाहिँ इन्डाइरेक्ट ट्याक्समा चाहिँ पैसा के हो अर्को व्यक्तिको हुन्छ तर तिर्ने व्यक्तिको हुन्छ भन्दाखेरि सेलर हुन्छ हैन पैसा चाहिँ बायरको हुन्छ पैसा चाहिँ प्राइस चाहिँ एमाउन्ट चाहिँ बायरको हुन्छ तर ड्युटी कसले निर्वाह गर्छ यसको ड्युटी सेलरले निर्वाह गर्छ पेइङ ड्युटी हैन सेलरले चाहिँ के गर्छ पेइङ ड्युटी निर्वाह गर्छ त्यो हुँदाखेरि चाहिँ सरकारलाई कर कसरी आयो इन्डाइरेक्टली आयो नि त यो चाहिँ के छ यसमा चाहिँ जसले कमाउँछ उसले तिर्छ डाइरेक्ट भयो तर यसमा चाहिँ के भयो भन्दाखेरि जो पार्टीले तिर्छ उसले आफ्नो गोजीबाट तिर्दैन त्यो हुनाले चाहिँ के हुन आयो उसले चाहिँ अर्को व्यक्तिबाट तिर्छ त्यो हुनाले चाहिँ के हुन आयो यो चाहिँ इन्डाइरेक्ट ट्याक्स हुन आयो अब एक्साइज ड्युटी पनि यही हो सपोज ए भन्ने पार्टीले के गर्यो ए भन्ने पार्टीले सपोज 100 रुपैयाँमा सपोज सामान किन्यो सपोज यसको चाहिँ के हुन्छ भन्दाखेरि 5
रुपियाँ एक्साइज ड्युटी लाग्यो सपोज सामान किन्दाखेरि उसले र मेटेरियल किन्यो। अब यसमा चाहिँ के गर्यो भन्दाखेरि अब यसले चाहिँ आफ्नो प्रोसेसिङ अब फर्दर कस्ट लगायो एडिसनल कस्ट सपोज सपोज 20 रुपियाँ लगायो। अब टोटल कस्ट कति भयो 120 भयो र अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब यसले मार्जिन राख्छ आफ्नो भयो सेलिङ प्राइस यो भयो। अब हाम्रो एक्साइज ड्युटी कति लाग्ने भयो एक्साइज ड्युटी हाम्रो नर्मली कस्टमा लाग्छ हैन। कस्ट भनेको हाम्रो के हो यसको लागि 120 रुपियाँ कस्ट हो किनकि 100 रुपियाँमा सामान किनेको थियो र 20 रुपियाँ चाहिँ के भयो भन्दाखेरि फर्दर कस्ट उसको प्रोसेसिङ कस्ट भयो। त्यो उनीहरुले चाहिँ के भयो अब यसको लागि कस्टमा चाहिँ हाम्रो सपोज 5% लाग्छ अरे। अब सपोज कुनै चाहिँ तपाईको क्वान्टिटीको आधारमा पनि लाग्छ। अहिले चाहिँ हामीले फर एक्जाम्पल कस्टमा चाहिँ 5% लाग्छ भने एज्युम गर्यौं र यसमा चाहिँ 5% एक्साइज ड्युटी लाग्दाखेरि कति आयो 6 रुपियाँ हुन आयो है। उसले तिरेको त्यो पर्चेज गर्दाखेरि उसले चाहिँ तिरेको त्यो 5 रुपैयाँ है भने अब डिफरेन्स एमाउन्ट कति भयो 6 माइनस 5 गर्दा 1 रुपैयाँ तिर्नु पर्यो भन्नु। सेम भ्याटको फन्डा चाहिँ यहाँ पनि लागू हुन्छ है। त्यस्तै गरी अब बीमा पनि त्यही प्रोसेसबाट जान्छ। सपोज बी को लागि कस्ट कति हुन आयो बी को लागि कस्ट बी को लागि कस्ट कति हुन आयो 144 हुन आयो किनकि एक्साइज ड्युटी त सपोज बी पनि एक्साइज रजिस्टर पार्टी छ भने बी पनि एक्साइज रजिस्टर पार्टी छ भने एज्युम गरेर हामीले क्याल्कुलेसन गर्दै छौं। अब यो यसको लागि कस्ट कति हुन आयो 144 हुन आयो। अब यसमा चाहिँ यसले फर्दर कस्ट लगायो सपोज यसमा चाहिँ यसले 30 रुपैयाँ लगायो फर एक्जाम्पल भनिसकेपछि अब टोटल कस्ट कति लाग्यो अब यसको मार्जिन सपोज 20% लगायो सेलिङ प्राइस कति हुन आयो ए 260 रुपैयाँ भयो। अनि अब यसमा एक्साइज ड्युटी लायो सपोज यसमा पनि हामीले के गर्यौं 5% कस्टमा चाहिँ लाग्छ भने एज्युम गर्यौं। अनि टोटल कस्ट कति छ 174 इन्टु 0.05% हैन 0.5 भनेको 5% है। अब यसमा चाहिँ हाम्रो यसले तिर्नु पर्ने 8.7 थियो तर पहिला कति तिरेको थियो 6 रुपैयाँ तिरेको थियो। अनि डिफरेन्स एमाउन्ट 2.7 यसले तिर्नु पर्यो। यसरी चाहिँ एक्साइज ड्युटी पनि तपाईको एक्साइज ड्युटी पनि यसरी नै हामीले चार्ज गर्ने हुन्छ लाग्दछ हैन। ल आजको लागि यति नै इन गरे स्टप नगर्नु बन्द पज गरे हैन पछि भएन